पछिल्लो समय शेयरको कारोबार गर्नेहरूको संख्या बढेको छ। शेयरमा लगानी गर्ने र यसमा कारोबार गर्दै लाभ लिन जो कोहीले खोज्छन्, तर शेयरमा सधैँ लाभ हुन्छ भन्ने हुन्न। तथापि गत सोमबार दुई महिनापछि 2000 को बिन्दुबाट झरेको शेयर बजार परिसूचक नेप्से मङ्गलबार र बुधबार लगातार दुई दिनमा भने कारोबार बढेको छ। मौद्रिक नीतिपछि निराश भएका लगानीकर्ता भदौ 1 गतेबाट लागू हुने निक्षेपको ब्याजदर बढ्दा थप निराश भएका थिए, जसले गर्दा मौद्रिक नीति सार्वजनिक भएको दिन 2227 को बिन्दुसम्म पुगेको नेप्सेमा करिब 230 अङ्कको गिरावट भएको थियो। तर मङ्गलबारबाट नेप्से पुनः उकालो लागेको छ। मङ्गलबार 17.70 अङ्कले बढेको नेप्से बुधबार पनि 29.47 अङ्कले वृद्धि भई 2045.45 को बिन्दुमा बजार बन्द भएको छ। सामान्यतया साउन भदौलाई शेयर बजारको सिजन भनिन्छ। प्रत्येक वर्षको साउन र भदौमा शेयर बजार उकालो लाग्ने गरेको छ, तर यो पटक ब्याजदरका कारण लगानीकर्ताहरूले सोचे झैँ शेयर बजारमा हरियाली छाउन नसकेको विश्लेषकहरूको भनाइ छ। त्यस्तै सरकारले शेयर बजारलाई हेर्ने दृष्टिकोण परिवर्तन नभएका कारणले पनि कतिपय ब्याङ्कहरूले ब्याजदर घटाउने भनेको तर उल्टै बढाएको विश्लेषक बताउँछन्, जसको प्रत्यक्ष असर शेयर बजारमा देखिएको छ। बैङ्कको ब्याजदर र शेयर बजार अन्तर सम्बन्धित हुन्छन्। जबसम्म ब्याजदर घट्न सक्दैन तबसम्म शेयर बजारले छर्ल्याङ मार्न नसक्ने शेयर विश्लेषकहरू बताउँछन्। ब्याजदरसँग शेयर बजारको चाहिँ सिधा साइन हुन्छ, त्यसले गर्दाखेरि ब्याजदर नघटिकन चाहिँ शेयर बजार छलाङै मारेर जान सक्छ भन्ने चाहिँ मलाई लाग्दैन। फेरि मैले यसो भनिरहँदा सेयर मार्केट फेरि घटेरै बस्छ घट्छ नै भन्न पनि खोजेको होइन। जुन गतिमा बढेर जानुपर्ने त्यो गतिमा बढेर जाँदैन, तर पनि अब सेयर बजारमा कारोबार गर्ने 57 लाख लगानीकर्ताहरू भएको अहिलेको सेयर बजार बढ्न चाहिँ बढेरै जान्छ, तर जुन छलाङ मार्ने किसिमले बढ्ने कुरा जुन हो त्यसलाई चाहिँ ब्याज दरले नै असर गरिरहेको छ। अहिले नेपाली सेयर बजारमा 57 लाख लगानीकर्ताहरूले कारोबार गरिरहेका छन्, तर सोचे अनुरूपको सेयर बजार बढ्न नसक्दा लगानीकर्ताहरूले ठुलै घाटा बेहोर्नु परिरहेको छ। यद्यपि लगानीकर्ताहरूको सेयर बजारप्रतिको मनोबल भने घटेको छैन, यस्तै बेला बेलामा आउने आइपिओ लगायतमा पनि लगानीकर्ताहरूले लगानी गर्दै आएका छन्, जसले नेपालीहरूमा सेयर बजारप्रतिको लगाव बढेको छ भन्ने बुझिन्छ। तथापि पर्याप्त ज्ञान नभई सेयरमा कारोबार गर्नु चाहिँ लाभदायी नहुन सक्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिम बहादुर खत्रीका साथमा यमुना सापकोटा काठमाडौँ।